अब त्यो केही दिन अगाडिको झडपमा आन्दोलनमा अब घाइते हुनुभयो, तर ताप्लेजुङमा प्रहरी प्रशासनले उजुरी लिन मानेन भन्ने पनि सुनियो। यो कस्तो अवस्थामा उजुरी लिन नमान्ने अवस्थाहरू हुँदो रहेछ कानुनमा? पीडितहरू जाहेरी दरखास्त लिएर गएपछि त्यो कानुनले के भन्छ भने फौजदारी अपराध संहिताले तक्षण तुरुन्तै दर्ता गर्नुपर्छ। जाहेरी भनेको सामान्य एउटा सूचना मात्रै हो, त्यस पछाडि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गर्दाखेरि उसले दोषीहरू देख्यो भने पक्रन सक्छ। अब केबलकार निर्माणकर्ताहरूले त यस्तो उद्घोष गर्नुभएको छ कि हामी बल जति नै केबलकार बनाउँछौँ भनेर, यो हिसाबले केबलकार चाहिँ बन्न चाहिँ बन्छ होला, त्यो सम्भावना चाहिँ देखिन्छ होइन? बनाएर देखाउनुहोस् न, बनाएर देखाउँदाखेरि भइगयो नि, त्यहाँभन्दा बढी मैले के भन्नु र? किन केबलकार त्यहाँको जनता तपाईँ कल्पना गर्नुहुन्छ, राति 9 बजे चोरी दाउमा सशस्त्र सहित भएर त्यहाँ डाँडामा रुख काट्न पुग्दाखेरि प्रतिकार गर्न मान्छे पुग्या होइन? तर प्रहरी प्रशासन चाहिँ किन उजुरी लिन किन लिन नमान्ने उनीहरूको बाध्यता कारणहरू चाहिँ के हुँदो रहेछ हुनसक्छ? एउटा कानुन नबुझेर, अर्को बदनियत भएर, अर्को यो अहिले यो जुन पावरफुलहरूको दबदबा छ नि, यो प्रहरी प्रशासनलाई कर्मचारी प्रशासनहरूलाई अब त्यो आरोप प्रत्यारोप गर्छन् होइन, त्यो निरीह बनाइएको छ। अब यो अदालतमा गइसकेको यो मुद्दा होइन, अब यतिकै अस्ति भर्खरै मात्र अब शिलान्यास गर्ने भनेर त्यत्रो झडप नै भयो, त्यस्तो अवस्थामा चाहिँ कानुनले के भन्छ? त्यो अवस्थामा त्यसरी कार्यहरू गर्न पाइन्छ कि पाइन्छ? दुईवटा कुरा हेर्नुपर्छ, त्यहाँ एउटा आपराधिक अपराध घटेको छ, त्यसका दोषीहरूको भिडियो छ, त्यो दोषीहरूको फोटोहरू छन्, त्यस कारणले त्यो एउटा घटना भयो अपराधको कुरा। र शिलान्यास गर्ने सवालमा, केवलकार बनाउने सवालमा अदालतमा मुद्दा परेको छ र विचाराधीन छ। आम रूपमा कानुनको शासन अथवा विधिको शासन र न्यायलाई मान्ने हो भने त्यस्तो ठाउँमा हस्तक्षेप गर्नु भनेको त्यो अदालतको अवहेलनाको अवस्था पनि हो। दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरिकन ताप्लेजुङमा केबलकार बनाउने विषयमा जुन विवाद भएको छ, अब यसको बारेमा त म धेरै कुरा चर्चा गर्दिनँ किनभने यो लगातार जस्तो नै आइ नै रहेको छ। यसको विषयमा हामीले धेरै नै संवाद पनि गरिसकेका छौँ र अन्यतिर पनि यो विषयमा धेरै कुराहरू आइसकेको छ। विवाद किन भयो, के कारणले भयो भन्ने कुराको चाहिँ तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ। तर अर्को कुरा चाहिँ के हो भने, केबलकार निर्माणकर्तालाई चाहिँ केबलकार बनाउन नदिनको लागि त्यहाँको स्थानीय सरकारवाला अथवा विपक्षीहरूले चाहिँ मुद्दा दायर गरेको थियो। त्यो मुद्दा चाहिँ के भइरहेको छ यतिखेर? सँगसँगै चाहिँ हिजो अस्ति मात्र केबलकारको शिलान्यास गर्छौँ भनेर केबलकार निर्माणकर्ता अगाडि बढेपछि त्यहाँनिर चाहिँ विपक्षीहरूले उक्त कार्यलाई रोक्ने प्रयास गरेपछि एउटा आन्दोलन पनि भएको थियो र आन्दोलनमा 2 जना गम्भीर घाइते हुनुभएको थियो। तर हामीले सुने अनुसार चाहिँ उहाँहरूको केस चाहिँ प्रहरीले लिन मानेन भन्ने कुराहरू पनि सुनिरहेको छ अवस्था छ। र यो अवस्थामा के हुन्छ र केबलकारको विषयमा नै यो अलिकति कानुनी रूपबाट कसरी अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्नको लागि चाहिँ आज मसँग हुनुहुन्छ अधिवक्ता शङ्कर लिम्बू, उहाँसँग हामी यसको बारेमा जानकारी लिन्छौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। नमस्ते, धन्यवाद। हजुर सर, अब यो धेरै पहिला नै होइन, अब केबलकार बनाउन दिँदैनौँ भनेर हुँदैन भनेर चाहिँ मुद्दा दायर गरेको भनेको सुन्यो 77। अलिकति यसको चाहिँ सुरुदेखि नै कस्तो छ, अलिकति कानुनी प्रक्रिया कसरी बढेको छ त्यो बताइदिनुहोस् न। तपाईँले केवलकार बन्न नदिने भनेर मुद्दा गरेको भन्नुभयो, त्यो न्यारेटिभ त्यसरी होइन। यो केवलकार अथवा कुनै पनि विकासको कुरा कस्तो ठाउँमा बनाउन मिल्छ र कस्तो ठाउँमा बनाउन मिल्दैन भन्ने कानुनले किटान गरेको छ। नेपालको संविधानको धारा 32 उपधारा 3 त्यसले यो जुन समुदायको सांस्कृतिक अथवा समुदायको आस्थाको विषयवस्तु र सांस्कृतिकको धर्म जोडिएको ठाउँमा त्यो राज्यले हस्तक्षेप गर्न मिल्दैन। त्यसकारणले यो
यो जुन केवलकार बनाउने भनेर उहाँले मुन्दुमी स्थलमा आउनुभयो, त्यो मुन्दुमी स्थलमा संविधान को हिसाबले उहाँहरू आउनुभएको त्यो अतिक्रमण हो। त्यस कारणले त्यो मुद्दा केवलकार विरुद्धमा त हुँदै हो, तर त्यो केवलकार अतिक्रमण गर्न आएको हुनाले अतिक्रमणको विरुद्धमा भएको मुद्दा हो। र यो 77 सालमा 149 जना त्यसको किराँतेथुम चुम्लुङ लगायत 149 जना रिट निवेदकहरूले यो मुद्दा दायर गरेर अहिले अदालतमा विचाराधीन छ। यसको हिजो पेशी थियो तर थाहा छैन किन हो विपक्षीहरूले हटाइदिनुभयो, सायद त्यो तल ग्राउन्डमा अहिले जुन टेन्सन बढिराखेको छ त्यसले गर्दाखेरि अदालतलाई एक खालको प्रभाव पर्छ, किनभने अदालतले पनि न्याय हेर्ने हो, मान्छेलाई काटिएको छ, मान्छेलाई अब त्यो सेना अथवा के अरे सशस्त्र अनि त्यस पछाडि प्रहरी सुरक्षाकर्मीहरूको प्रशासनको उपस्थितिमा आपराधिक बल अथवा आपराधिक जत्थाहरूले खुकुरी लिएर खेदेको दिन दहाडै देखिन्छ र त्यसरी काटिएको छ। खुकुरी भनेको कानुनमा यसलाई गम्भीर र जोखिमी हतियार मानिन्छ र साङ्घातिक हमला भएको छ। त्यस्तो स्थितिमा पक्कै पनि अदालतले पनि दुनियाँबाट जस्तो तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याएको हुनाले त्यो पक्कै पनि सबैले देखेका छन्, अदालतले पनि देखेको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हुनसक्छ, अथवा अर्को के हुन्छ भने यो रमाइलो छ, अदालतमा दुई पटकसम्म पेशी हटाउन पाइन्छ वकिलले, र त्यो हटाउँदाखेरि बिरामी भयो भने वकिलले हटाउन पाउँछ। तर सबै वकिलहरू यस्तो बिरामी हुन्छ कि नेपालको जति 77 जिल्लामा जिल्ला अदालत छन् 77 वटा उच्च अदालत छ त्यही अनि त्यस पछाडि सर्वोच्च अदालत छ, जम्मै वकिलहरूलाई ज्वरो मात्रै आउँछ, ज्वरो आएको निवेदन दिने हटाउने गर्छ। हिजो पनि ज्वरो आएर हटाइदियो, उहाँहरूलाई के कारणले ज्वरो आयो त्यो चाहिँ उहाँहरूलाई थाहा होला। भनेपछि दुई पटकसम्म चाहिँ पेशी हटाउन मिल्यो, हजुर हिजोसम्म दुई पटक हुन्छ उहाँहरूको, दुई पटक सकिसक्यो मैले हेर्दाखेरि, अब तेस्रो पटकदेखि चाहिँ पेशी सुरु हुन्छ, मिल्दैन मिल्दैन। अब कहिले सारिएको छ यो पेशीलाई? यो चैत्रको 6 गतेतिर जस्तो लाग्छ अर्को सुनवाई तोकिएको छ, अर्को सुनवाई चाहिँ चैत्र 6 गते हुनेछ। अब यो अदालतमा गइसकेको यो मुद्दा होइन, अब यतिकै 80 भर्खरै मात्र अब शिलान्यास गर्ने भनेर त्यत्रो झडप नै भयो, त्यस्तो अवस्थामा चाहिँ कानुनले के भन्छ? त्यो अवस्थामा त्यसरी कार्यहरू गर्न पाइन्छ कि पाइन्छ? दुईवटा कुरा हेर्नुपर्छ, त्यहाँ एउटा आपराधिक अपराध घटेको छ, त्यसका दोषीहरूको भिडियो छ, त्यो दोषीहरूको फोटोहरू छन्, त्यस कारणले त्यो एउटा घटना भयो अपराधको कुरा। र शिलान्यास गर्ने सवालमा केवलकार बनाउने सवालमा अदालतमा मुद्दा परेको छ र विचाराधीन छ। आम रूपमा कानुनको शासन अथवा विधिको शासन र न्यायलाई मान्ने हो भने त्यस्तो ठाउँमा हस्तक्षेप गर्नु भनेको त्यो अदालतको अवहेलनाको अवस्था पनि हो। यद्यपि त्यो मुद्दामा अदालतले अदालतबाट अग्राधिकार दिएको छ त्यो मुद्दामा होइन, त्यसैले अब मेरो विचारमा त्यहाँनिर जबरजस्ती गर्नु भनेको त्यो कानुन विपरीत र संविधान विपरीत र अदालतको लाई यो अदालतले जे पनि गर्न सक्छ भनेर प्रभावित बनाउने र अदालतलाई अदालतको न्यायलाई निस्तेज बनाउने षड्यन्त्र हो, जसको सशक्त रूपमा प्रतिकार सम्बन्धित समुदायबाट भएको छ। सम्बन्धित समुदाय मात्रै होइन, यो सम्पदाहरूलाई, सम्पदा भनेको एउटा समुदायको सँग जोडिएको पनि हुन्छ र त्यो समुदायसँग जोडिए तापनि ती सम्पदा भनेको खुला सार्वजनिक हुन्छ कानुनमा। त्यहाँ पनि अब जस्तो त्यो सुरुमा मुन्दुमसँग जोडिएको भएको हुनाले जसले मुन्दुम मान्छ मुन्दुमसँगको समुदायसँग भयो, यहाँ हामीले हेर्दाखेरि याक्थुङ लिम्बूहरूसँगको सम्बन्ध मुन्दुमसँग जोडिएको भयो, त्यो समुदायको त्यहाँनिर सम्बन्ध रह्यो। त्यस पछाडि पछिबाट थुप्रै त्यसलाई यो पाथिबरा भनेर होइन धेरै त्यहाँ जाने आस्थाको रूपमा जाने गरेका छन्, ती जानेहरूको आस्थासँग पनि जोडिएको विषयवस्तु भयो। अनि त्यसै कारणले अब यो त पछि के हो भने यसलाई
कानुनी हिसाबमा हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको हिसाबले हेर्दाखेरि यस्ता खालका सम्पदाहरूलाई यी सम्पदालाई संरक्षण गर्नको लागि युनेस्को कन्भेन्सन छ, संयुक्त राष्ट्रसङ्घको युनेस्को छ एउटा निकाय, त्यसले संरक्षण गर्छ र विश्व सम्पदामा सूचीकृत गर्न र हुन सक्ने यो प्रबल सम्भावना भएको त्यो क्राइटेरिया पुग्ने सम्पदा भएको हुनाले गर्दाखेरि यदि केवलकार बनियो भने त्यस्तो संरचना गरेर कमर्सियलाइज अथवा त्यसलाई व्यापारिक हिसाबले एउटा व्यक्तिको अंशभन्दा लाग्ने सम्पत्ति बनाउन जुन अहिले प्रयास भइरहेछ त्यस्तो ठाउँमा यस्तो खालको विश्वको लागि महत्त्वपूर्ण हुने सम्पदालाई विश्व सम्पदामा सूचीकृत गर्नलाई रोकिन्छ, त्यो गम्भीर कुरा हो। त्यही कारणले गर्दाखेरि अहिले त्यहाँ केवलकार बन्न उपयुक्त छैन र अहिले त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। त्यही त यो विचाराधीन भइरहेको मुद्दामा त्यसरी केवलकार बनाउन अगाडि बढ्न मिल्छ कि मिल्दैन, कानुनले के भन्छ? त्यसरी मिल्दैन, मिल्दैन। नेपालमा चाहिँ यस्तो मुद्दाहरू मा जस्तै विचाराधीन मुद्दाहरूमा चाहिँ कार्य भइरहेकोहरू त्यस्तो अभ्यासहरू पनि छ नेपालमा? कानुनले त होइन हुँदैन भन्छ तर पनि त्यस्तो हुन्छ। सर्वोच्च अदालतबाट थुप्रै मुद्दाहरूमा इन्टरिम जारी भएका छन्, यी काठमाडौँ उपत्यकामा हामीले हेरिराखेका छौँ। सर्वोच्च अदालतबाट मुद्दा इन्टरिम अर्डर जारी भएको ठाउँमा सडक बनाउने नाममा डोजर चलेर घरहरू भत्काइएका छन्। त्यति मात्रै होइन, यो हाम्रो अदालतको अथवा न्यायको एउटा लुपहोल छ। लुपहोल कस्तो हो भने अदालतमा सुनवाई हुँदै गरिरहेको हुन्छ, अदालतबाट आदेश हुन्छ, आदेश लेख्नलाई समय लाग्छ, दुई दिन तिन दिन, त्यो बिचमा उसलाई म्याद भन्छौँ हामी, जानकारी जो विपक्षी जसलाई रोक्नुपर्ने हुन्छ त्यसकोमा म्याद आएन भने त्यो बिचमा उसले भत्काइदिने अथवा अतिक्रमण गर्ने कामहरू भएको छ। यसो हेर्दाखेरि क्षणिक रूपमा मैले जितेँ भन्ने कुराहरू लाग्न सक्छ, तर यो जुन न्यायमा के हुन्छ, कानुनमा के हुन्छ भने जब कानुन नागेर यस्ता कुराहरू गरियो भने त्यसको परिणति एकदमै गम्भीर हुन्छ। त्यो परिणति गम्भीर भनेको कुरा के हो भने अब त्यहीँनिर झडप भयो होइन, त्यही एउटा उदाहरण दिन सकिन्छ। अर्को कुरा के हो भने अदालत जानु हुँदैन, यसको कुनै काम छैन भन्ने म्यासेज जान्छ मान्छेमा। अनि आखिर के हो भने मान्छेले आफ्नो अधिकार, आफ्नो आत्मरक्षा, जीव धनको संरक्षण गर्ने संसारको सबै कानुनहरूले मान्छेलाई अधिकार दिन्छ, त्यो मान्छेको अधिकार हो। तपाईँलाई चाहे त्यो कुनै व्यक्तिले होस्, चाहे त्यो कुनै समूहले होस्, कुनै त्यो जत्थाले होस्, तपाईँको ज्यानमाथि आक्रमण गर्न आयो भने तपाईँले आत्मरक्षा गर्न पाउनुहुन्छ र आत्मरक्षा गर्दाखेरि त्यो जुलुमीको ज्यान गयो भने तपाईँलाई कानुनबाट मुक्त हुन्छ। त्यस्तो रह्यो भने अदालतमा नगई कानुनलाई अविश्वास गर्ने वातावरण सिर्जना भएपछि त्यसलाई अङ्ग्रेजीमा माइट इज राइट भन्छ, शक्ति नै अधिकारको कुरा। अब अहिले त यहाँ शक्ति देखाउने कुरा भयो, कसले जित्छ त्यसले रुल गर्ने कुरा भयो। त्यो हिन्दीमा उखान छ नि, जिसका भैँस उसका लाठ, जिसका लाठ उसका भैँस भन्ने, त्यो खालको स्थिति भयो भने यस्तो खालको परिस्थिति सिर्जना हुन्छ, न समाज शान्तिसँग बाँच्न पाउँछ, न देश शान्तिसँग बाँच्न पाउँछ, न देश नै रहन्छ। त्यस कारणले यो विषय एकदम गम्भीर विषयवस्तु भएको हुनाले कसैले पनि अदालतमा मुद्दा परिसकेको छ भनेदेखि र अदालत पनि के हुनु पर्यो भने यस्ता विषयमा संवेदनशील हुन जरुरी छ। हामी न्यायाधीशहरूलाई अङ्ग्रेजीमा माई लर्ड भन्छ, माई लर्ड भनेको भगवान, त्यति श्रद्धा र त्यति सम्मान गरेर अदालतमा जाने गरिन्छ। यस कारणले एउटा पक्षमा नलागिकन त्यो फैसला गर्ने हिम्मत पनि अदालतले र न्यायाधीशले राख्नुपर्छ। त्यसलाई कानुनमा कम्पिटेन्ट कोर्ट भन्छ, सक्षम अदालत
होइन सरकारको विरुद्धमा किन निर्णय गर्ने, विकासको विरुद्धमा किन निर्णय गर्ने, त्यो प्रश्न अदालतको होइन। अदालतको प्रश्न संविधान कानुन र न्याय अनुरूप छ कि छैन भनेर हेर्ने हो, होइन। त्यसैले गर्दाखेरि अहिले जे भइरहेछ त्यो मुकुमलुङको केस मात्रै होइन, अन्यत्र अहिले नेपालमा के भइरहेछ भने अदालतको कम्पिटेन्सीमा दुनियाँले प्रश्न उठाएको, मिडियाहरूमा प्रश्न चिन्ह उठाएको अवस्था छ। त्यसलाई लिएर हामी विधिको शासनमा विश्वास गर्ने, कानुनी क्षेत्रका मा काम गरिराख्ने म जस्ता धेरै धेरै कानुन व्यवसायीहरू अथवा वकिलहरू हामी चिन्तित छौँ। सायद न्यायाधीशहरू पनि त्यो विषयमा चिन्तित होलान्, आम मान्छेहरू पनि चिन्तित होला। अहिले यो मुकुमलुङको सवालमा यो त्यहाँको मुद्दाको टेस्ट मात्रै होइन, अदालतको टेस्ट पनि यो केसको सवालमा छ। अब कस्तो कुराहरू सुनिन्छ भने, अब केही सिप लागेन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ होइन, अनि आइएलओ 169 को कुराहरू उठ्छ। अब यो केसमा चाहिँ कति बेला चाहिँ र कस्तो अवस्थामा चाहिँ त्यो कानुन आकर्षित हुन्छ अथवा त्यहाँसम्म जान सकिने अवस्थाहरू हुन्छ? सबैभन्दा पहिला नेपालले 2063 सालमा महासन्धि नम्बर 109 अनुमोदन गरिसकेपछि सन्धि ऐन 2047 को दफा 9 त्यो महासन्धि 109 व्यवस्थालाई नेपाल कानुन सरहको हैसियतमा राख्छ र नेपालको कानुन र कन्भेन्सन 169 कानुन बाजियो भने त्यो बाजिएको हदसम्म कन्भेन्सन 169 महासन्धि नम्बर 109 व्यवस्था लागू हुन्छ। महासन्धि नम्बर 109 व्यवस्था धारा 13 हेऱ्यो भने, धारा 6 र धारा 7 हेऱ्यो भने, त्यस्ता खालका आदिवासीहरूको सम्बन्ध रहेको सामूहिक भूमि, सांस्कृतिक भूमिमा त्यो आदिवासीको अधिकार हुन्छ र राज्यले त्यसलाई सम्मान गर्नुपर्छ भनेर लेखेको छ। के त्यो सम्मान भएको छ त? यदि त्यस्तो भएन भने आइएलओको कमिटी अफ एक्सपर्ट भन्ने एउटा निकाय छ जेनिभामा, हामीले पहिला यो काठमाडौँ उपत्यकाको सडक विकास, सडक विस्तारमा करिब करिब 1,00,000 जति यहाँका नेवा आदिवासीहरूलाई बेघरबार बनाउने स्थिति सिर्जना भएपछि हामीले त्यो मुद्दा आइएलओमा लगाएको थियौँ। यस्तो जटिल परिस्थिति सिर्जना भयो, पछि गएर सरकारले दबाब दिएर अब यो राज्यकै अप्ठ्यारो स्थितिमा पर्ने भयो भनेर मुद्दा फिर्ता गर्नको लागि उजुर गर्ने पक्षहरूलाई अनुरोध गरेर अनुनय विनय गरेर त्यो मुद्दा फिर्ता गरिएको हो। त्यस कारणले खुला छ र हामी त्यो बारेमा यहाँ नेपालमा अहिले हामीले अदालतको बाटो कानुनमा के हुन्छ भने पहिला राष्ट्रिय उपचारका बाटोहरू हेर्नुपर्ने हुन्छ, त्यो बाटो हामी अवलम्बन गरिराखेका छौँ। तर यहाँबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने विषयमा भयङ्कर संशयको स्थिति देखिन्छ। अब नेपालको कानुनले न्याय दिन नसकेपछि अन्तर्राष्ट्रिय अदालतसम्म जाने जुन एउटा हकको कुरा गर्नुभयो होइन, र सडक पीडितहरूले त्यो पछि त्यो आफ्नो मुद्दा फिर्ता गर्नुभयो, कस्तो नेपाललाई चाहिँ, नेपाल सरकारलाई चाहिँ त्यसले पार्ने असरहरू चाहिँ कस्तो हुँदो रहेछ? नेपालको कानुनले त न्याय दिन सकेन भन्ने अहिले सबैभन्दा पहिले कुरा के हो भने अन्तर्राष्ट्रिय कानुनले अथवा अन्तर्राष्ट्रिय मानव अधिकारको ठाउँमा मानव अधिकारको कानुनहरूको उल्लङ्घन भयो भनेदेखि पहिलो नम्बरमा अन्तर्राष्ट्रिय स्तरमा राज्यहरूको डेमोक्रेटिक फेस अथवा लोकतान्त्रिक उनीहरूको अनुहार होइन, लोकतन्त्रप्रतिको र मानव अधिकारप्रतिको प्रतिबद्धता कमजोर भयो भनेदेखि त्यो देशको साख गिर्छ, त्यो फेलियर स्टेटको रूपमा त्यसलाई लिइन्छ, एउटा त्यो भयो। दोस्रो के हुन्छ भने तपाईँले हरेक न्याय अन्याय भोग्दै भोग्दै जानुभएको छ भन्ने कुराको प्रमाण हो त्यो अन्तर्राष्ट्रिय निकायमा जाने कुरा। कथम कदाचित यहाँ गएर यसले द्वन्द्व मचिँदै गएर हिंसा भत्क्यो भड्क्यो भने
त्यो हिंसाको कारक तत्त्व राज्य बन्छ, त्यो एउटा कुरा भयो। त्यसैले अर्को त्यसको असर त्यो नदेखिने असर भयो, त्यो चाहिँ महसुस गरिने असर भयो। अर्को डाइरेक्ट असर के हुन्छ भने, अहिले हामीले एउटा मुद्दा हेरेका छौँ, यो युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले नेपालमा लगानी गरेको एउटा मुद्दा छ ट्रान्समिसन लाइन। हामीले त्यो ब्याङ्कको उजुरी सुन्ने निकायमा समुदायको तर्फबाट र समुदायले त्यहाँ मुद्दा गरेका छन् र त्यो हामी हेर्न सक्छौँ त्यसलाई। त्यो मुद्दामा अहिले नेपाल सरकारको पैसा रोकिदिएछ इआइबीले। त्यस्ता थुप्रै बाहिरी ऋणहरू होला सरकारले लिन खोजेका, त्यस्ता ऋणहरूलाई हामीले अब यो ऋण दिने कि नदिने भन्ने कुरा पनि त्यसको काउन्ट होला। यस्तो द्वन्द हुँदै गएपछि त्यहाँनिर इन्भेस्ट गर्ने कि नगर्ने कुराहरू पनि होलान्। त्यस्ता खालका थुप्रै खालका असरहरू पर्न सक्ने देखिन्छ, त्यो चाहिँ राज्यले विचार गर्ने कुरा हो। मुकुमलुङको सवालमा के होला त्यो अहिले हामीले भन्न सकिँदैन। अब अन्तर्राष्ट्रिय उपचारको हिसाबमा खोज्न जाने अर्को पनि एउटा बाटो छ, त्यो के हो भने यसलाई सांस्कृतिक जेनोसाइट भन्छ। त्यो सांस्कृतिक जेनोसाइटको अवस्था हो कुनै पनि संस्कृतिलाई अतिक्रमण गर्न र पहिचानलाई अतिक्रमण गर्न। त्यस कारणले त्यो विषयवस्तु अझ गम्भीर रूपमा हेर्ने गर्छ। हामी हेर्दैछौँ, हामीले दिएको जाहेरी अथवा हाम्रो पीडितहरूले दिएका जाहेरी हामी हेर्दैछौँ, त्यसलाई राम्रोसँग सरकारले कारवाही गरेछ र अगाडि बढाएछ भन्ने त्यो एउटा कुरा हो। नत्र भने यो एउटा जेनोसाइटको स्थिति राज्यले सिर्जना गर्ने भएको हुनाले त्यो विषय हामी लान्छौँ। त्यो ठहरछ कि ठहरदैन त्यो भोलिको कुरा हो, तर त्यो लानलाई बाटो खुला छ। न्याय पाइन्छ भन्ने कुरामा विश्वास हुन सकिन्छ? न्याय भन्ने कुरा न खोसेर कसैले खोज्न सक्छ, न कसैले दिने अधिकार नै के अरे कसैले दिने निगाहको कुरा नै हो। यो राइट हो भन्छौँ हामी कानुनमा, यो राज्यले दिएको होइन। मुकुमलुङसँगको सम्बन्ध अथवा त्यो से मुक्तो मुक्तो बुङ भन्छन् अथवा त्यो मुक्तिकोकमा भन्छन् जे भने पनि त्यो मुन्दुमसँग र मुन्दुमलाई त्यसलाई सम्मान गर्न र त्यसलाई राख्ने, त्यसलाई पूजाआजा गर्ने, त्यसलाई सम्मान गरेर त्यसलाई गर्व गर्ने त्यो अधिकार नेपाल बन्दाखेरि नेपाल बन्नुभन्दा अगाडि देखिएको, जति बेला मुन्दुम सुरु भयो त्यति बेला देखिएको, त्यसलाई यो पछि नेपाल बनेर तपाईँको त्यो केवलकार बनाउने कानुन त त्यो मुकुमलुङमा 75 सालमा ल्याएको हो। त्यस कारणले त्यस्ता अहिले कानुनको हिसाबमा त्यो जन्मसिद्ध अधिकार खोसिने स्थिति रहँदैन, र त्यो स्थिति भयो भनेदेखि त्यसको प्रतिरक्षा गर्ने पुरा पुरा समुदायलाई अधिकार छ। मलाई लाग्छ त्यो समुदायले त्यो अधिकार प्रयोग गर्न सक्छ। अब त्यो केही दिन अगाडिको झडमा आन्दोलनमा अब घाइते हुनुभयो, तर ताप्लेजुङमा प्रहरी प्रशासनले उजुरी लिन मानेन भन्ने पनि सुनियो। यो कस्तो अवस्थामा उजुरी लिन नमान्ने अवस्था हुँदो रहेछ कानुनमा? पीडितहरू जाहेरी दरखास्त लिएर गएपछि त्यो कानुनले के भन्छ भने, फौजदारी अपराध संहिताले तक्षण तुरुन्तै दर्ता गर्नुपर्छ। जाहेरी भनेको सामान्य एउटा सूचना मात्रै हो, त्यस पछाडि प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गर्दाखेरि उसले दोषीहरू देख्यो भने पक्रन सक्छ। पहिला के थियो भने अदालतले पहिला थुन्थ्यो अनि मात्रै सुन्ने कुरा हुन्थ्यो, भनेको पहिले पुलिसले थुन्थ्यो अनि त्यस पछाडि अदालत लैजाने गर्थ्यो। अहिले अदालतबाट पहिले अनुमति मागेर थुन्नुपर्छ, पहिले सुन्नुपर्छ अनि मात्रै थुन्नुपर्छ। त्यस्ता थुप्रै प्रक्रियाहरूमा त्यो अहिले अगाडि बढ्नुपर्ने कुरा रहँदा रहँदै यदि प्रहरीले लिन इन्कार गरेको स्थितिमा त्यसको अरू बाटो छ, सरकारी वकिल कहाँ पनि त्यो जाहेरी दिन सकिन्छ ऐनले। तर मैले जाहेरी पीडितहरू जाहेरी लिएर जाँदाखेरि प्रहरीले पनि मानेन अनि त्यस पछाडि सरकारी वकिलले पनि यो त प्रहरीले लिने हो भनेर इन्कार गरेको देखिन्छ। त्यो भनेको नेपालको संविधान
2072 को धारा 20 ले जुन न्यायमा पहुँचको अधिकार एक्सेस टु जस्टिस भन्छ त्यसको खुल्ला उल्लङ्घन गरेको छ। त्यसको उपचारको बाटो एउटा के हो भने जायरीलाई हुलाकबाट रजिस्ट्री गरेर पठाउने त्यो कुरा गइसकेको छ। सायद मेरो विचारमा त्यो त्यहाँनिर पुगिसकेको छ। त्यो अब प्रक्रिया अगाडि जान्छ। त्यो दर्ता गर्नैपर्छ। त्यो गरिएन भनेदेखि उच्च अदालत वा सर्वोच्च अदालतमा त्यो जाहेरी लिएन भनेर मुद्दा गर्न सकिन्छ। त्योभन्दा अलि अर्को उपाय पनि छ, त्यो राष्ट्रिय मानव अधिकार। किनभने एक्सेस टु जस्टिस भनेको मानव अधिकार, न्यायमाथि पहुँच भनेको। अन्याय पऱ्यो मलाई खुकुरीले ज्यान मार्न आयो, ज्यान मार्ने उद्योग भयो, दिन दाडै यहाँनिर अराजक स्थिति भयो, त्यसमा प्रशासन मुख दर्शक बसेर भयो बसेको देखिन्छ। त्यसो भएपछि यो मानव अधिकारको उल्लङ्घन भयो भने मानव अधिकार आयोगमा त्यसको जानकारी दिने, त्यसलाई त्यहाँनिर उजुर गर्न सकिन्छ र त्यो उजुरीको प्रक्रिया त्यो मौखिक रूपमा जानकारी मानव अधिकार आयोगलाई दिइसकिएको छ। मौखिक उजुरी पनि त्यसलाई उजुरीकै रूपमा कानुनले लिन्छ। जाहेरी दिने कुरामा लिखित रूपमै लानुपर्छ भन्ने हुँदैन, मौखिक रूपमा नै गएर कसैले दियो भने पनि प्रहरीले त्यो मौखिक जाहेरीलाई लेखेर उसले लिनुपर्ने हुन्छ। यसले गर्दाखेरि के देखियो भने यहाँ कानुनको व्यवस्था, संविधानको व्यवस्था, त्यो व्यवस्था आदिवासी समुदायलाई अथवा यो पहिचान जोगाउँ भन्ने समुदायलाई अथवा ऐतिहासिक रूपमा विभेदमा परेका, बहिष्करणमा परेका, अन्यायमा परेका समुदायहरूलाई यी कानुनहरू लागु हुँदैन भन्ने कुरा देखिएको छ। जस्तो यो केसमा मात्र होइन, अन्य विविध केसहरूमा पनि प्रहरीले उजुरी लिन मानेन भन्ने सुनिन्छ। त्यस्तो थुप्रै, तर प्रहरी प्रशासन चाहिँ किन उजुरी लिन किन लिन नमान्ने, उनीहरूको बाध्यता कारणहरू चाहिँ के हुँदो रहेछ, हुनसक्छ? एउटा कानुन नबुझेर, अर्को बदनियतद्वारा, अर्को यो अहिले यो जुन पावरफुलहरूको दबदबा छ नि, यो प्रहरी प्रशासनलाई, कर्मचारी प्रशासनहरूलाई अब त्यो आरोप प्रत्यारोप गर्छन् होइन, त्यो निरीह बनाइएको छ। खास गरी यो पावरफुलहरूको कारण त्यो कारणले पनि होला। यहाँ यो कानुनको शासन अथवा विधिको शासन छैन, अङ्ग्रेजीमा त्यसलाई रुल अफ ल भन्छ। यो रुल अफ ल होइन, यो चाहिँ रुल बाई ल, खराब कानुन बनाउने, अन्यायपूर्ण कानुन बनाउने अनि त्यस पछाडि शासन गर्ने, नेपालको कानुन बनाउने तरिका अन्य कुरालाई छोडेर आदिवासी दलित र मधेसीको सवालमा शासन गर्ने नियत र बदनियतले बनाइएका कानुनहरू हुन्। र यो यस्तो खालको कानुन बनाउँदाखेरि विधिशास्त्रीहरू के भन्छन् भने, जस्तो सेन्ट अगस्टिन होइन, अनि त्यस पछाडि यो सिभिल राइट्सको चर्चित नेता मार्टिन लुथर किङ, अनि त्यस पछाडि यो हामी नेचरल स्कुल अफ ल, नेचरल प्राकृतिक विधिशास्त्र, प्राकृतिक कानुनको नेचरल लका विधिशास्त्रीहरू भन्छौँ हामी, उनीहरूले के भन्छन् भने एन अनजस्ट ल इज नो ल, अर्थात् अन्यायपूर्ण कानुन नै होइन। त्यस कारणले अन्यायपूर्ण कानुन मानिरहनु जरुरी छैन। अहिलेको अवस्था यहाँनिर नेपालमा जसलाई यस्तो खालको जाहेरी लिँदैन, सुनवाई हुँदैन, उनीहरूले यी यस्ता कानुनहरू मानिरहनु जरुरी छैन। र कानुनले कागज, हामी डेट लेटर भन्छौँ, मृत अक्षरहरू, दलितको लागि, मधेसीको लागि, आदिवासी जनजातिको लागि, इभन महिलाको लागि पनि अथवा अल्पसङ्ख्यक मुस्लिमहरूको लागि नेपालको कानुनमा, संविधानमा अथवा कुनै कानुनमा अधिकार हुन्छ भनेर लेखेको छ भने त्यो चाहिँ डेट लेटर्स अफ द ल हो, कानुनको मृत अक्षरहरू हो। त्यो तपाईँ हेर्दाखेरि देख्नुहुन्छ लास जस्तो, तर त्यसले केही फङ्सन गर्दैन, केही काम गर्दैन। यो चाहिँ रियालिटी हो।
अब त्यहाँ जति पनि पीडित हुनुभयो उहाँहरूले न्याय पाउने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन त? मैले अघि भने न्याय भनेको जन्मसिद्ध अधिकार हो, पाउने त यहाँ त पावरको भरमा न्याय पनि दबाइन्छ नि। पावर उसले देखाउँछ होला नि त, तपाईँले देखिराख्नु भएको छ त्यो संरक्षणमा लागेकाहरूको प्रेस स्टेटमेन्टहरू हेर्नु भएको छ, उहाँहरू अब माइट इज राइटको स्थिति सिर्जना भयो, हामी पनि अब शक्ति नै अधिकार भन्ने कुराले यहाँ त्यस्तो सुरुवात भयो, हामी सुरु गर्छौँ भन्नुभएको छ होइन। त्यस कारणले हामी त्यसमा म धेरै त्यति धेरै चिन्तित छैन। र संसारमा कुरा के हो भने राज्यले कहिले पनि, शासकले कहिले पनि जनतालाई जित्दैन, यो चाहिँ म राजनीति शास्त्री होइन, राजनीतिक शास्त्रको पनि नियम हो, संविधानवादको पनि नियम हो र कानुनको पनि नियम त्यही नै हो। त्यसैले मलाई लाग्दैन कि यो अहिलेको दुनियाँमा राज्यले दबाएर कुनै बेला दबाउँछ होला, तर त्यसको परिणति तपाईँ क्याम्बोडियामा पोलपोटलाई हेर्नुहोस् न, त्यत्रो जगजग भएको के अरे सद्दाम हुसेनलाई हेर्नुहोस् न, 3 महिना 4 महिना अगाडि बङ्गलादेशमा खालिदा जियालाई हेर्नुहोस् न, बाघ जस्तो देखिन्थ्यो होइन, मुसो जस्तो र दुम्सी जस्तो लुकेको हामीले देखेका छौँ होइन शासकहरू, नियति त्यही हो, चाहे त्यो तल म्युनिसिपालिटीमा नगरपालिकामा हुने शासक होस्, चाहे त्यो संसदमा हुने शासक होस्, चाहे त्यो सरकारमा हुने शासक होस्, उहाँहरूको नियति यही हो जब जनतासँग उहाँहरूले जोरी खोज्नुहुन्छ। अब केबल कार निर्माणकर्ताहरूले त यस्तो उद्घोष गर्नुभएको छ कि हामी बल जप्ती नै केबल कार बनाउँछौँ भनेर, यो हिसाबले केबल कार चाहिँ बन्न चाहिँ बन्छ होला त्यो सम्भावना चाहिँ देखिन्छ होइन? बनाएर देखाउनुहोस् न, बनाएर देखाउँदाखेरि भइगयो नि, त्यहाँभन्दा बढी मैले के भन्नु र केबल कार त्यहाँको त्यहाँको जनता तपाईँ कल्पना गर्नुहुन्छ, राति 9 बजे चोरी दाउमा सशस्त्र सहित भएर त्यहाँ डाँडामा रुख काट्न पुग्दाखेरि प्रतिकार गर्न मान्छे पुग्या होइन, अस्ति उहाँहरू गएर चोरी दाउमा त्यहाँ उद्घाटन गर्ने शिलान्यास गर्ने, त्यसरी शिलान्यास हुन्छ? शिलान्यास त राज्यको अथेन्टिक मान्छे भएर आउँहरू आएर गर्छन् होला नि, अथवा त्यसको पनि एउटा विधि र प्रक्रिया होला नि, चोर गाईले चोर नगा जस्तो गरेर गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। अनि त्यस्तो जाडोमा नखाई नखाई मान्छेहरू त्यहाँनिर आफ्नो आस्था जोगाउनको लागि, त्यो भूमिमाथिको अतिक्रमण अतिक्रमणकारीहरूबाट जोगाउनको लागि लागिरहेको ठाउँमा विचार गर्नुहोस्, 103 जना त पहिले जङ्गल पस्या हो नि माओवादी कालमा, 103 जना 13 जना हो कि 3 जना, यो त हामीले भोगेको कुरा हो नि। त्यसैले सानो कुरा मैले अस्ति एउटा इन्टरभ्यूमा भने, एउटा सलाईको काँटी उहाँहरूले सुक्खा जङ्गलमा चैत वैशाखको हुरी चलेको बेलामा उहाँहरूले पार्नुभएको छ, खैर उहाँहरूले गर्नुभयो होला, अब त्यो केवल कार बनाउने उहाँलाई त रमाइलै होला, उहाँको छोरा नातिसम्म अंशभण्डा गर्न पाइयो केवल कार भएपछि, त्यहाँबाट केही ठेकापट्टा गर्नेहरूले पनि 2-4 दिन यसो अब अलिअलि पैसा कमाउने नै होला। त्यो व्यक्तिहरू हुन् कतिले त्यो बेनिफिट पाउँछ त्यो अहिले त्यो कसैलाई थाहा छैन, त्यो मान त्यहाँ जसले अहिले यो केवल कारबाट साँच्चै त्यो ताप्लेजुङको काया पलट हुन्छ भनेर बुझ्नुभएको छ नि, त्यो भयङ्कर ठुलो भ्रम हो। 2 दस्तावेजहरू त्यो केवल कारको फिजिबिलिटी स्टडी भन्छन् होइन, त्यो सम्भावना छ कि छैन भनेर पहिले अध्ययन गरेको एउटा प्रतिवेदन छ, त्यहाँनिर कहीँ पनि त्यहाँको मान्छेहरूलाई 1 पैसा दिने कुरा उल्लेख गरेका छैन, नम्बर 1। दोस्रो आइइई भन्ने डकुमेन्ट, त्यो चाहिँ
प्रारम्भिक वातावरणीय अध्ययन भन्छ प्रतिवेदन, त्यसमा पनि त्यहाँ सबै कुरो उल्लेख गरेका छ, तर त्यहाँको मान्छेहरूलाई जुन त्यस केवलकारबाट आउने पैसा दिने अथवा लाभ दिने कुराहरू, रोजगारी दिने कुराहरू, यी दुइटै दस्तावेजमा लेखिया छैन। त्यसको मतलब कुरा के हो, नेपालमा संविधानमा लेखेको कुरा त लागु हुँदैन, र जुन दस्तावेजको आधारमा त्यो केवलकार खडा भएको छ, न त्यो कानुनले काहीँबाट कसैलाई त्यहाँ रोजगारी दिनुपर्छ भनेर लेखिया छ, त्यो कार्यविधि बनाएको छ नि 75 सालमा फुङलिङ नगरपालिकाले, पल्टाएर हेरे भइहाल्यो नि, कानुनमा कहाँ लेखिया छ रोजगारी दिने भनेर। यस्तो केवलकारहरू अन्यत्र हेर्दाखेरि, जस्तो मुक्तिनाथमा अहिले एउटा केवलकार बनाउन लागिरहेछ, यो केवलकार भन्दा त्यसको लगानी पनि 10 गुणा बढी छ, त्यसको डिस्टेन्स पनि 45-46 किलोमिटर जति छ। त्यत्रो ठुलो केवलकारमा जम्मा 50 जनाले रोजगारी पाउँछ, त्यो 50 जना पनि कोही इन्जिनियर होलान्, कोही प्राविधिक होलान्, कोही के होलान्, पढेकोले मात्रै पाउँछ। त्यो भारी बोक्ने 800 जना छ त्यहाँ, तिनीहरूले के रोजगारी पाउँछ त्यहाँ? त्यो लेख्नु पऱ्यो नि, त्यो कानुन पहिले ल्याउनु पऱ्यो नि। त्यहाँनिर होटलवालाहरू हामी चकाचक हुन्छौँ भनेर उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ नि, उहाँहरू आएर एकचोटि यहाँ चन्द्रगिरी यहाँ चन्द्र ढकालले बनाउनु भएको, सायद उहाँ नै होला त्यो बनाउने, उहाँको त्यहाँ गएर हेरे भइहाल्यो नि, एक बोतल पानी पनि तलबाट लान पाइँदैन, त्यहाँ गएर 800 रुपियाँसम्म तिर्नुपर्छ भन्ने कुरा सुनिन आएको छ, मैले त देखाएको छैन, तपाईँहरू जस्तो मिडियाले एकचोटि गएर हाइलाइट गरिदिनु पऱ्यो। यो जहिले पनि के हो भने, नेपाली जनता यो जहिले पनि भ्रममा बाँच्ने भएको हुनाले गर्दाखेरि यो आफू तलबाट पर्छ। नेपाली समाज यस्तो समाज हो, विश्वासको आधारमा व्यवहार गर्ने, कागज गर्दैनन्, अनि कागज नगरिसकेपछि पैसा डुब्या छ, त्यो पैसा डुबाउनेमा अधिकांश आदिवासी जनजातिहरू हुन्, र अहिले त्यहाँनिर जजल्ले पाइन्छ भन्नेहरू पनि धेरै जसो मैले देखेको भ्रममा पर्ने यी समुदायहरू हुन्। र यी होटलवालाहरू जो जो हुनुहुन्छ, तपाईँहरू ढिलो चाँडो आश्वासनमा तपाईँहरू नरहनु होला, एउटा काम गर्नुहोस् न, म यति मात्रै भन्छु, त्यो 800 जना भरियालाई र त्यहाँ हुने होटलवालालाई तिम्रो बिजनेस र तिम्रो भारी बोक्ने, तिम्रो जिम्मेवारी, तिम्रो रोजगारी, तिम्रो परिवारको हामी ग्यारेन्टी गर्छौँ भनेर प्रत्येकलाई कागज गराएर गरिएन भनेदेखि चन्द्र ढकाल एन्ड कम्पनी अथवा कसले त्यो केवलकार बनाउँछ, उनले छोड्यो भने अर्कोले बनाउँछ होला, उहाँ चौथोमा यिनी चौथोमा हुन्, पहिला अर्कै थियो, अहिले चौथोमा आएका हुन् यिनी, अब अरू को आउँछ, त्यसले ग्यारेन्टी गरेर कागज गराउन त, कागज गरेर अनि दिएन भनेदेखि त्यस पछाडि अदालतमा मुद्दा लाग्ने र त्यही केवलकारबाट असुल उपर गर्ने भनेर लगाउँ त सक्नुहुन्छ उहाँहरूले। अनि त्यसैले न संविधानमा छ, न कानुनमा छ, न उहाँहरूको दस्तावेजमा छ, न उहाँहरूले कन्ट्र्याक्ट गर्नुपर्छ, यस्तो कुरामा कहाँ विश्वास गर्ने। कतिपयले भनेका छन् कि अब यो जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अब भारी नै बोकिराख्ने, विकास नगर्ने पनि भनेका छन्, फेरि भारी बोक्नेहरू त झन् धेरै महँगो लिन्छन्, भरियाहरू त झन् महँगो भयो, केवलकार त्यति महँगो हुँदैनन्, अब त्यहाँको दर्शन गर्न जानेहरूलाई सहुलियत हुन्छ पनि भन्छन् कि, यसमा 3,000 रुपियाँसम्म केवलकारको पैसा तिर्नुपर्ने ठाउँहरू छन्, 10,000 तिर्नुपर्ने ठाउँ पनि छन्, त्यो उसको रेट कति हो भन्ने कुरा उसले तय गर्छ कति भनेर। भारी बोक्नेले बिचराले उसले त्यहाँबाट त्यहाँ माथिसम्म पुर्याउँदाखेरि 1500 रुपियाँ लियो भने के हुन्छ? सबै भारी बोक्ने त होइन होला, सबै त्यो बोकेरै जाने त होइन होला नि त, सबै त होइन, कति होला? 100 दिनमा 100 जनामा हिँड्न नसक्ने 10 जना होला होइन, 10 जनालाई छ अप्सन। अथवा मैले देख्दा त अन्यत्र यस्तो तीर्थस्थलमा अहिले त देखिन्छ नि त मिडियाबाट, इन्डियामा त्यो घोडा चढाएर लगेको पनि देखिन्छ, त्यो पनि त अप्सन होला नि होइन। त्यस कारणले अरू विकल्पहरू कुनै पनि हेरिएको छैन, त्यस कारणले त्यो कुनै अध्ययनै नगरी केवलकार मात्रै देख्नु भनेको यो वास्तवमा केवलकार, तपाईँ आफै विचार गर्नुहोस् न, 2 जना मान्छे काटिसकियो होइन यही केवलकारले गर्दाखेरि,
दसौँ हजार रुख त अब काटिसकियो होइन, अब अझै काट्न बाँकी छ है, यही केवल कारणले गर्दा यस्तो पनि विकास हुन्छ। त्यहाँको मान्छे दुई फ्याकमा विभाजन भयो होइन, मान्छे मात्रै होइन एउटै घरको एउटै चुल्हाको दुई फ्याक बनाइदिएको छ, यो विकास हुन्छ? अनि यो समाज भाडा, यो घर भाडा केवल केवलकार चाहिँ कसरी विकास हुन्छ? इन केस केवलकार बनिहालेको खण्डमा अब कसरी समन्वय गर्छ? म अनुमानको भरमा म कुरा गर्दिनँ, म कानुन रूपमा प्रमाण आधार र प्रमाणमा विश्वास गर्छु। होइन, बल जस्ती पनि त अगाडि त बढ्दो रहेछ भन्ने कुरा त हिजो अस्ति पनि देखियो होइन, र निर्माणकर्ताहरूले उद्घोष पनि त गरेका छन्, प्रयास त जारी छ नि त बनाउने त। उहाँहरूलाई त्यहाँ 35 जनाले लखेट्या त देख्नु भएको छ नि, 35 जनाले लखेट्या देख्नु भएको छ नि होइन। त्यस कारणले म अहिले अनुमानमा कुरा गर्दिनँ, अहिले म यति मात्रै भन्छु, त्यहाँ केवलकार बनाउन प्रयास गर्ने केही माफियाहरूको अनि केही अतिक्रमणकारीहरूको जिद्दी, प्रशासन पनि त्यसमा छ कि छैन मलाई थाहा छैन, प्रशासनले साँच्चै त्यहाँको सुरक्षाकर्मी पनि मान्छे हो नि, बन्दुक त कि कानुनले चलाउँछ कि विवेकले चलाउँछ। कानुनले त मैले कुरा गरेँ, कानुन त यो त मैले अघि देखाइदिएँ, त्यो कानुन छैन भनेदेखि सुरक्षाकर्मीको पनि त विवेक होला नि त, सुरक्षाकर्मीले पनि विचार गर्ने होला नि, सुरक्षाकर्मीको हाकिमहरूले माथिबाट कानुन विपरीत आदेश दियो भनेदेखि कानुनमा त्यो आदेशलाई मानिरहन जरुरी हुँदैन, जरुरी हुँदैन, यो कानुनी कुरा हो। त्यस कारणले यो कुराहरूको उहाँहरूले एकचोटि जबरजस्ती बनाउँछु भन्नेले भन्नु त भयो, बनाउने प्रयास गरेर बनाएर देखाइदिनुहोस् न त हेरौँला, त्यसै भन्छन् त्यहाँबाट होइन, त्यो जसले विरोध गरिराखेका छन्। हजुर हुन्छ, अब कानुनी पाटोबाट धेरै कुराहरू चाहिँ जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। हस्, मलाई बोलाउनु भयो, तपाईँलाई पनि योरिक योरिक नोगेन, धन्यवाद।